एकीकृत समाजवादी पार्टी मा भन्ने एक सदस्यीय माधव नेपाल अरु विज्ञान साल जस्तो यसो गरे भन्यो के त्यो बाहेकहरु छैनहरु माधव नेपाल सिंगै नै हो सिंगै हो एक सिंग नै एकीकृत समाजवादी भएर तपाईले फुटाकै दिन राखेको नाम नि हो हैन नाम त यस्तो हुन्छ नि गाउँ घरमा तपाईले देख्नु हुन्न नाम बलबहादुर हुन्छ मान्छे लेखुरे हुन्छ के नाम धनबहादुर हुन्छ त्यो जस्तो गरिब पोइ हुँदैन हेर नाम बुद्धिबहादुर लेखा हुन्छ त्यो जस्तो फटा बुद्धि नभएको कोही हुँदैन क्या रामकुमारी झाँक्री र माधव नेपालको बोलचालै बन्द छ त अहिले रामकुमारी झाँक्री र बोलचालै छ बोलचाल मात्रै होइन बाटोमा देख्ने बित्तिकै त्यो गरुडको अगाडि चाहिँ तपाईँको सर्प बनाएको थियो क्या माधव नेपाल र रामकुमारी झाँक्री बोलचाल बन्द छ बन्द छ टोटली बन्द छ लिएर गएर पार्टी दर्ता गरेको भर्खर दुई वर्ष भयो त्यो तस्विर छ नि हो त नेकपा एस भन्ने पार्टीको त्यो दुकानको सटर केही दिन त म भन्दिनँ केही हप्ताभित्रै बन्द हुन्छ क्या खलनाथ खनालको घरमा म तिन चार पटक जाँदाखेरि उहाँले प्रश्नै भन्नुभएको छ मलाई पार्टीभित्रकै साथीहरूले हराउनु भयो भनेर पार्टीमा को मान्छे थियो र हराउनु होइन कम्तीमा अरू पार्टीकै मान्छेले भने पनि नेकपा यसको मान्छेले चाहिँ मलाई पार्टीकै मान्छेले हरायो भन्ने सुन्ने थिएन कि बिचरा कस्तो चल्लामलाई यस्तो थियो क्या त्यहाँ के रहेछ त्यहाँ परिवेश भन्दा अब उहाँको निर्वाचन क्षेत्रभित्रमा 700 मत जति रहेछ कलमको अरू माओवादी र काङ्ग्रेसले सबैले हालिदिए अनि त्यही मतले उनले हारे क्या तपाईँ पनि एक समय नेकपा एस भन्ने पार्टीको केन्द्रीय सदस्य बन्नुभएको थियो होइन थाहा छ मान्छेले तपाईँले किन पार्टी छोड्नु भयो अलिकति त्यहाँबाट अलिक त्यो कुरा गरौँ अनि म गर्न खोजेको कुरा गर्छु क्या होइन मलाई तपाईँले त्यहाँ बस्नु मन लागेन तपाईँलाई होइन तिन चारवटा कुराहरू भयो म नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य पनि भएँ र चितवन जिल्लाको सह इन्चार्ज भएर नै काम गरेँ होइन तर त्यहाँ दुई तिनवटा कुराहरूमा चाहिँ मेरो अब्जेक्सन रह्यो र त्यो कुरा कहिले पनि त्यो बैठकको विषय नै बनेन एउटा नेकपा एमालेबाट फुट्नुको औचित्य के हो त पुष्टि गर्न पर्यो भन्ने कुरा हरेक मिटिङहरूमा भयो तर त्यो औचित्य कहिले पनि पुष्टि भएन नम्बर एक किन फुट्यो त हामी के देखाउन सक्यौँ हामीले हिजो गरेर नि त पुष्टि हो पुष्टि गरे भएर त 31 केन्द्र सदस्य घर फर्किसके पुरानै घर 25 जिल्ला इन्चार्ज फर्के 14 पार्टी जिल्ला अध्यक्षहरू घर फर्किसके पुरानै घर अब म जस्तो कोइनर बसेहरू त्यहाँ 60-70 छन् हेर्नुहोस् है करिब 400 केन्द्रीय कमिटी थियो अहिले मलाई एकजना साथीले फोटो हाल्दै हुनुहुन्थ्यो आजबाट बैठक भइरहेछ मान्छे बस्या कुर्सी भन्दा मान्छे नबसेको कुर्सी चाहिँ धेरै रहेछ नेकपा यसमा केन्द्रीय कमिटीमै बैठकमै केन्द्रीय सदस्य भएर बैठकमै जान छोडिसकेको बैठक चल्दा चल्दै पछाडिपट्टिको ढोकाबाट फुत्त निस्केर पुरानो घर गइसके मान्छे अहिले पनि अहिले के आजकै कुरा गरे चार पाँचजना केन्द्र सदस्यहरू माधव नेपाल र घनश्याम भुसालहरू बोल्दै गर्दा पछाडिपट्टि ढोकाबाट चाहिँ तपाईँ लुसुक्क निस्केर बालकोट पुगिसक्यो अब बेलुकासम्म आउँछ टिको लगाएको फोटो नम्बर एक यो अर्को कुरा के छ भन्दा यो 6-6 महिनामा मन्त्री परिवर्तन गर्ने हेर्नुहोस् है गरे नि यिनीहरूले बाँडेर खानको निमित्त अनि मन्त्री पनि त्यस्तै चाहिँ तपाईँको भ्रष्टहरूलाई बनाउने होइन अनि मात्र के रहेछ उद्देश्य भन्दा लुटी खाने भएका सांसदहरू सबैलाई 6-6 महिना 3-3 महिना 2-2 महिना भए पनि मन्त्री बनाउने र उनीहरूलाई चाहिँ तपाईँको चाहिँ लुट्नको निमित्त चाहिँ छुट दिने यो रहेछ अनि अर्को कुरो चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ पार्टी विभाजन भएको थियो निर्वाचनको आयो निर्वाचन पछाडि त्यत्रो ठुलो दल बनाउँछु भनेर हिँडेको दल राष्ट्रिय दल हुन सकेन र नैतिकताको आधारमा पार्टी अध्यक्षले राजीनामा दिने हो कि अथवा चाहिँ युवा नेतृत्वलाई हस्तान्तरण गर्ने हो कि के कमी कमजोरी के भयो भन्ने कुरा समेत प्रश्न आएन त्यत्रो दुई जना पूर्व प्रधानमन्त्री भएको पार्टी अरू कुनै पार्टी छैन अहिलेसम्म लब छैन होइन लब होइन छँदै छैन नि छँदै छैन दुई जना पूर्व प्रधानमन्त्री भएको पार्टी नेकपा एस हेर्नुहोस् त अब अहिले त मान्छेले के भन्न थाले भन्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत ललिता निवासवादी रे ओ ललिता निवासवादी एस यस ललिता निवासवादी रे अहिले चाहिँ हेर्नुहोस् एकीकृत समाजवादी होइन ललिता निवासवादी अनि त्यो भयो अर्को कुरा अब म त मिडियामा सार्वजनिकमा बोलिरहने मान्छे होइन अनि मैले मेरो पार्टीको नेताले गरेको भ्रष्टाचारलाई चाहिँ होइन भन्ने अरूले गरेको भ्रष्टाचारलाई चाहिँ हो भन्ने भन्न मिल्छ अनि मलाई के भयो भन्दा त्यो कानुनको डन्डा लगाइयो हेर्नु आफ्नै पार्टीको नेताको विरुद्धमा बोल्ने जति फटाइ गरेको भए पनि
छटाई गरेको छ भन्ने हुँदैन नेता भएपछि ल हैन त्यो जयकार गर्नुपर्ने जय जयकार गर्नुपर्ने माधव कुमार नेपालले ललिता निवास गरेकै होइन भन्नुपर्ने माधव नेपाल जति चोखो पवित्र साधकी नेता कोही छैन कोही छैन भन्नुपर्ने भयो मैले हेर्नुस् है छोडदिनु भयो मिडिया मार्फत हेर्नुस् अनि झलनाथ खनालको त्यो चाहिँ सर्प प्रकरणमा बोल्नै नहुने भयो मैले हेर्नुस् है फोन आउने दिउँसो बोल्छु बेलुका फोन आइहाल्छ हेर्नुस् हेर्नुस् है त्यसो भइसके पछाडि अब यसरी चाहिँ तपाईँको चाहिँ आफ्नो इज्जत र इमानलाई बन्धक राख्न म सक्दिनँ भने के मैले त्यही लेखेको छु मैले राजीनामा दिएको मैले मलाई निष्कासन गरे होइन म मेरो इज्जत आजसम्मको इमान र मलाई जति चाहिँ नेपालका देशभित्रका देश बाहिरका जनताहरूले मन पराएका छन् म इमान्दार भएर हो तर सबै कुरा बन्धक राखेर तपाईँहरू दुईजनालाई तुमेव माता च पिता तुमेव तुमेव सर्व मम देव देव भनेर धूप आरती गर्न सक्दिनँ ए लेखाएको छु मैले भनेर मैले तिन महिना अगाडि राजीनामा दिएँ अनि राजीनामा दिएपछि अफर आयो त्यस पछाडि अफर आयो अफर के आयो भन्दा झलनाथ खनालले पार्टीको केन्द्रीय सचिवालय बैठकमै पदाधिकारी बैठकमै प्रस्ताव राख्नुभएछ पार्टीको चाहिँ सहप्रवक्ता बनाउनु पऱ्यो भनेर हेर्नुहोस् है केन्द्रीय स्तरमै अनि जगन्नाथ खतिवडा र गङ्गालाल तुलाधर अरू सबैले स्वीकार गरेको उहाँहरू दुईजनाको त अब त्यही भयो नि त होइन त्यही फिटको भएको कारणले त अलिक बेला भएको छैन उहाँलाई अरे थाई कमिटीसम्म राख्न सकिन्छ तर पार्टीको सहप्रवक्तामै राख्न चाहिँ सकिँदैन भन्नुभएछ तर मैले के भनिसकेको थिएँ भन्दा मैले एकपल्ट थुकिसकेपछि म चार्दिनँ मेरो राजीनामा स्वीकार गरिदिनुहोस् अझसम्म स्वीकृत भएको छैन क्या पुरै लाइन छैन हेर्नुहोस् कुनै लाइन छैन कार्यदिशा छैन भिजन छैन क्या के लाइन छ त अहिले नेकपा एस भन्ने पार्टीको लाइन चाहिँ के हो अब लाइन के हो भन्दा सत्तामा जाने लाइन मन्त्री हाने लाइन भ्रष्टाचार गर्ने लाइन संरक्षण गर्ने लाइन हो माधव नेपाललाई संरक्षण गर्ने लाइन मात्रै हो एक्ज्याक्टली माधव र झलनाथहरूलाई बचाउनुको निमित्त बनेको एउटा झुण्ड हो त्यो पार्टी पनि होइन झुण्ड भन्नुहुन्छ झुण्ड भन्नु राष्ट्रिय पार्टी बन्न सकेन हेर्नुहोस् अनि नेपाली काङ्ग्रेसले हालिदिएको भोटले जित्न परेको छ पार्टीको अध्यक्षले माधव कुमार नेपालले काङ्ग्रेसले हालेको भोटले जित्न पर्यो त्यही क्षेत्रमा समानुपातिक मत हेर्नु त 7,000 उहाँले ल्याएको मत 15-18 कति हजार हो हेर्नुहोस् अनि कसले हालिदिएर रहेछ भोट हेर्नुहोस् त त्यस कारणले गर्दाखेरि अब अधिकांश चाहिँ त्यही पार्टीका नेता कार्यकर्ताहरू त्यो पार्टीका नेता कार्यकर्ताहरू पुरानो घरतिर फर्किन थाल्छ जुन पछिल्लो समय छ नि जुरेको भन्दा ठुलो पहिरो गइरहेको छ नि हो यो रोकिनेवाला छैन हुन्छ हरेक दिन जस्तो एकजना केन्द्रीय सदस्य बाटो लागिसके अनि तपाईँ जति ठुलै घर भयो नि एक एकवटाको दरले इट्टा झर्दै झर्दै तान्दै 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 गइसकेपछि त्यो गम्र्याङ घुम्नु जाँदैन त्यस कारणले गर्दाखेरि अन्तिममा त्यहाँ हुने भनेको माधव कुमार नेपाल मात्रै हो क्या तपाईँ मेटमणी चौधरी त भन्नुहुन्छ मेटमणीको पनि अस्तिदेखिबाट टोन फेरियो मैले भनिसके पछाडि बड्डाले फोन गरेँ मलाई होइन अनि के भने उनले भन्दा मेटमणीले फोन गरे मेटमणीले फोन गरे अनि त्यस पछाडि उहाँले के भन्नुभयो भन्दा एउटा टेलिभिजन कार्यक्रममा मलाई फोन गरेको भोलिपल्ट ऋषि धमलासँगै जस्तो लाग्छ मलाई दाङ जिल्लामा नेकपा एमाले बनाएको त मैले हो मलाई माया छ अझै पनि नेकपा एमालेको मैले बनायो नि दाङ जिल्लामा त त्यसले गर्दा अहिले यता भए पनि मन त्यतै छ भन्न थाल्नु भएको छ ए मेटमणी चौधरी माधव नेपाललाई छोडेर एमाले आउनेमा सनैले अब उहाँ समेत हेर्नुहोस् विरोध कतिवटा त छ नि विरोध कतिवटा यस्तो भन्नुहुन्छ तपाईँ चाहे भने त 65 सांसदै तपाईँको चाहिँ अहिले जानेवालामा छन् क्या नमिल्ने मात्र भएर हेर्नुहोस् है तै पनि खान पाइन्छ कि भनेर बसिरहेका छन् ढुकेर हेर्नुहोस् त्यस कारणले गर्दाखेरि रित्तो बन्दैछ नेकपा घरमा माधव नेपाल डङ्गै एक्लै हुने यो दोकान नचल्ने भयो क्या यो दोकान चल्दैन यो खुद्रा पसल नचल्ने स्थितिमा कुराहरू हुन्छ चर्को कुरा गरेको भनेको त्यो एमालेतिरको भाग खोज्या हो क्या यता चर्को कुरा गरेपछि उता चाहिँ डिमान्ड हुन्छ नि त आकर्षण पैदा हुन्छ डिमान्डको लागि हो नेकपा एस भन्ने पार्टीको त्यो दोकानको सटर
केही दिन त म भन्दिनँ केही हप्ता भित्रै बन्द हुन्छ क्या त्यो सटरै बन्द हुन्छ। अनि झलनाथ खनालले पनि एउटा प्रतिवेदन ल्याए नि अस्ति रावणको टाउको जस्तो भयो कहिले दक्ष प्रजापति भन्थे पहिला यिनलाई कहाँबाट आउँछ यस्तो होइन यिनलाई पनि अब के भएको छ भन्दा पार्टीभित्रकै नेता कार्यकर्ताले इलाममा हराइदिए यो माओवादीले हराए होइन काङ्ग्रेसले हराए होइन है नेकपा यसले नै झलनाथ खनाललाई झलनाथ खनालको घरमा म तीन चार पटक जाँदाखेरि उहाँले प्रश्नै भन्नुभएको छ मलाई पार्टीभित्रकै साथीहरूले हराउनु भयो भनेर पार्टीमा को मान्छे थियो र होइन कम्तीमा अरू पार्टीका मान्छेले भने पनि नेकपा यसको मान्छेले चाहिँ मलाई पार्टीकै मान्छेले हरायो भन्ने सुन्ने थिएन कि बिचरा कस्तो झलनाथलाई चाहिँ हो यस्तो थियो क्या त्यहाँ के रहेछ त्यहाँ परिवेश भन्दा अब उहाँको निर्वाचन क्षेत्रभित्रमा 700 मत जति रहेछ कलमको अरू माओवादी र काङ्ग्रेसले सबैले हालिदिए अनि त्यही मतले उनले हारे क्या आफ्नै पार्टीकोले नहारे आफ्नो पार्टीकोले अरूले बरु पत्यायो अनि आफ्नै पार्टीकोले चाहिँ पत्याएन भन्ने छ क्या उहाँले पार्टी त्यस्तो बनाउनु भएको रहेछ 700 भोट नेकपा यसको त्यो 700 भोट पनि नहाले उहाँले हाल्नु भएको त्यो भएर गुनासो त्यतैतिर छ त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ अब पार्टीभित्र पनि अब भन्न त भन्नुभएको छ अहिले गाइँ हामी सुन्छौँ माधव नेपाललाई हटाएर उहाँ अध्यक्ष बन्ने रे त्यो पनि कुरा छ त अस्ति प्रतिवेदन आउनुको उद्देश्य नै के हो भन्दा अब चाहिँ महाधिवेशनबाट अध्यक्ष म बन्ने हो उहाँले अस्ति योभन्दा अघि केन्द्रीय कमिटी बैठकमा म पनि थिएँ नि उहाँले त्यहाँ प्रष्ट भन्नुभएको छ म अहिले किडनी फेरेर आइसके पछाडि तिनवटा डल्ला भइसके पछाडि म 23 वर्षको भएको छु भन्नुभएको छ उहाँले लक्का जवान हट्टा कट्टा पार्टी बनाउने हो सङ्केत त्यही भनेको अझै म गर्न सक्छु भन्ने सङ्केत गरेको हो उहाँले हो त्यो गर्नुभएको छ अब तर अब त्यो चाहिँ अब खुट्टी हेर्दै पत्याइन्छ क्या सर अब त्यो नछल्ने दोकानको सटरै बन्द हुन्छ भनेपछि सटरभित्र जेसुकै सामान राखे नि बिग्रिँदैन नि सामान त प्रदर्शन गरेर देखाए पो मान्छेले किन्छ त अब सटरै खाली छ पहिलो कुरो दोकानै खाली भेराइटी नै छैन अनि भेराइटी नआएपछि सटर लगाएको ठाउँमा को जान्छ भन्नुहोस् त होइन उहाँले यो रावणको टाउको जस्तो भयो पार्टी केही भएन यताउता काङ्ग्रेसलाई बोकेर हिँडेर बर्बाद हो भन्ने हिसाबमा कतै एमालेतिर आउनलाई उहाँले पनि यसो पासा हालेको हो कि भनेर पनि विश्लेषण गरे त्यसो हो सर ठुलो सङ्ख्यामा तपाईँ के मान्नुहोस् भन्दा अघिल्लो निर्वाचनकै समयमा र त्यस पछाडि झन् यो समाजवादी मोर्चा भन्ने बनिसके पछाडि अनि मोर्चा हो कि के हो होइन मर्चा भइसक्यो के अर्थ छ र त्यो यादवले बोलेको छैन हाल्नुभयो तपाईँले के बोल्दै हिँडेका छन् हो सिधै सेवा मोर्चा होइन सकिसक्यो मैले तपाईँलाई भनेको छु त यो मधेसी मोर्चाहरू बने जस्तो हो सातवटा भएर बने फुट्दाखेरि नौवटा भएर फुटे यो पनि त्यही हुने हो चारवटा भएर मिलिया छन् फुट्दाखेरि छ सातवटा भएर फुट्छन् यो हेर्नुहोस् त्यो परिस्थिति छ त्यस कारणले गर्दा ठुलो सङ्ख्यामा जस्तै अब रामकुमारी झाँक्री भन्नुहोस् न अब आज बैठकमा हुनुहुन्न उहाँ तस्विरहरू आइरहेको छ नेकपा एकरी समाजवादीको आधिकारिक पेजमै चाहिँ तपाईँको आएको छ चाहिँ उहाँ महिला एकजना हुनुहुन्छ जयन्ती राई त्यो बाहेक अरू कोही पनि महिला मञ्चमा देखिएको छैन योभन्दा अघिल्ला बैठकहरूमा पनि उहाँ एक घन्टा आउने हो हाई यल्लो गरेर कुद्ने हो पहिला पनि त्यस्तो छैन क्या सुरुदेखि नै हो मन्त्री उनलाई जानुभएको थियो के अरे छोड्न परिहाल्यो घरधरी रुनुभयो अनि रोई कराई गर्नु पर्यो बिचरा होइन फेरि खाने इच्छा थियो होला सांसदबाट हारिहाल्नु भयो अनि अहिले उहाँले होइन उहाँले पहिला एकपटक के गर्नुभएको थियो भन्दा केन्द्रीय सदस्यहरूको चाहिँ लिस्टै लिएर हिँड्नु भएको थियो नि त माधव नेपाल होइन अध्यक्ष म हो भनेर रामकुमारी झाँक्री तपाईँलाई थाहा छैन यो घटना के हो फेरि मलाई थाहा छैन त यो के भयो भन्दा यो मन्त्रीबाट उहाँ हट्ने बित्तिकै उहाँले सिग्नेचर क्याम्प गर्नुभयो क्याम्पेन गर्नुभयो रामकुमारी झाँक्री विरोध खतिवडा लगायतका त्यो टिमका हेर्नुहोस् है त्यस पछाडि माधव नेपाललाई हटाउने नयाँ अध्यक्ष चाहिँ रामकुमारी झाँक्री बन्ने हेर्नुहोस् है भन्ने त्यहाँ भयो कुरो चल्यो अनि उहाँले पुरै चाहिँ तपाईँ सिग्नेचर क्याम्पेन गरेको कुरा चाहिँ त्यहाँ थाहा भइसके पछाडि त्यही दिनबाट रामकुमारी झाँक्री र माधव नेपालको बोलचालै बन्द छ त अहिले रामकुमारी झाँक्री बोलचालै छ बोलचाल मात्रै होइन बाटोमा देख्ने बित्तिकै त्यो गरुडको अगाडि चाहिँ तपाईँको सर्प बनाएको थियो क्या त्यस्तो छ उहाँहरू बिच
उहाँले पनि के भन्नुभयो भन्दा अब माधव नेपाल झन्ना छनारहरुबाट पार लाग्दैन भन्ने छ भएको कुरा पनि खाली मन्त्री हुनुलाई मात्र गाकी रहेछ रामकुमारी झाँक्री त्यहाँ त्यति मात्र हैन माधव नेपालहरुले चाहिँ कुनै पनि कुरा त्यो औचित्य पुष्टि गर्न सकेन नि त औचित्य त उहाँले पनि त पुष्टि गर्न अब हेर्नु न अहिले पनि अहिले तपाईँ कुरा गर्नुभयो भने त्यहाँ तिनवटा गुट छ हेर्नुहोस् हेर्नुहोस् है 10 सिटे पार्टी छ राष्ट्रिय पार्टी छैन माथि नेता मात्र धेरै छ वडा हिजो एमालेमा भएका वडा सदस्यहरू अहिले केन्द्रीय कमिटीमा छ त्यहाँ सबै एमाले हुँदाखेरिको वडा सदस्य तपाईँले म नामै भनिदिनु सक्छु कि 20-30 जनाको त वडा सदस्यहरू अहिले केन्द्रीय कमिटीमा छन् हो केन्द्रीय कमिटीमा छन् हो अनि त्यहाँ तिनवटा गुट छ एउटा गुट छ युवाहरूको गुट छ ए पार्टी बनाउनु पर्छ भन्ने छ तिनीहरू पार्टी कार्यालय देखाएका छन् यसो आउने मालाउने ठाउँहरू यसो देखाएका छन् होइन मुख मिठ्याउन पाइरहेको स्थिति छ त्यही भएर बनाउनु पर्छ भन्ने छ एउटा युवाहरूको गुट छ अनि त्यो पनि 100 तलैको गुट छ गन्दाखेरि टोटल गन्दाखेरि देशभरि अनि एउटा गुट छ झलना थनालको गुट छ हेर्नुहोस् हामी हो अब होइन माधव नेपालले सक्दैन भन्ने छ अब उता माधव नेपालको त छँदैछ अब अहिले फेरि घनश्याम भुसालहरू छिरिसके पछाडि अर्को गुट त्यहाँ सिर्जना भएको छ हेर्नुहोस् केही वैचारिक भनेर चाहिँ अब वैचारिक हो कि के चारिक हो त कुरा झुट्टै छुट पार्टीमा गुटे गुटे हेर्दा झुट्टै फुट नाम चाहिँ एकीकृत समाजवादी भयो फेरि नाम चाहिँ बिर्सिनु हुँदैन नि हो एकीकृत समाजवादी हैन तपाईं फुटाकै दिन राखेको नाम हो नि हैन नाम त यस्तो हुन्छ नि गाउँघरमा तपाईले देख्नुहुन्न नाम बलबहादुर हुन्छ मान्छे लेखुरे हुन्छ क्या नाम धनबहादुर हुन्छ त्यो जस्तो गरिब कोही हुँदैन हेर्नुहोस् नाम बुद्धिबहादुर लेखा हुन्छ त्यो जस्तो फटा बुद्धि नभएको कोही हुँदैन क्या त्यस्तै हो यो पनि कहाँ नाम अनुसारको काम हुन्छ र समाजवादी है पार्टीको नाम हो तर तपाईँ त गुटै गुट फुट्टै फुट यत्रो अब अहिले भनिसकेँ अहिले मिटिङ चल्दैछ पछाडि ढोकाबाट त्यो दिक्क लाएर मान्छे अब बालकोट लाइसके भनिसके पछाडि अनि एउटा कुरा चाहिँ साँच्चै हो रामकुमारी झाँक्री माधव नेपालको बोलचाल भन्दा पक्का हो यो कुरा यो त 100% सत्य कुरा 100% बोलचाल छैन अहिले अहिले मात्र कहाँ अहिलेको कुरा होइन क्या जब रामकुमारी झाँक्रीले माधव नेपाललाई हटाउ अध्यक्षबाट हटाउनुको निम्ति सिग्नेचर क्याम्पेन गर्नुभयो त्यही दिनबाट बोलचाल बन्द भएको मन्त्रीबाट निकालेपछि आफै पार्टी अध्यक्ष बन्नको निम्ति सिग्नेचर क्याम्पेन रामकुमारी झाँक्रीले बुझ्नुहोस् न त्यहाँका चाहिँ निष्ठावान केही नेता त छन् नि हातको औँलामा गर्ने केन्द्रीय कमिटीमा भएका केही नेता फेरि राम्रा पनि छन् है साइन गर्नेवालै होला नि हो जीवितै छन् तपाईँलाई म अफेयरमा नाम भन्नु र तपाईँले गएर अन्तर्वार्ता लिनु न उहाँहरूको साइन गर्नेहरूको रामकुमारीको पछाडिको अब विरोध कतिवटाहरूको त भनिदिइहालेँ तपाईँलाई मैले होइन मेरो मुखबाट फुतिहाल्यो यो कुरा चाहिँ होइन अरू को भन्ने कुरा अरू को भन्ने कुरा अझै भन्नु होला तपाईँलाई त्यस कारणखेरि अहिले बोलचाल छैन अहिले हिँड्छौँ दायाँ बायाँ फोटो सेसन सबै एमालेका नेताहरूसँग सबै उहाँहरूसँग दिन रामकुमारी झाँक्री एमाले प्रवेश भनेर आयो भने अनौठो भएन तपाईँ के मान्नुहोस् भन्दा यो चाहिँ जति पनि नेता कार्यकर्ताहरू अहिले एकीकृत समाजवादीमा छन् उहाँहरूको मन एमालेमै छ क्या तन मात्र यता हो तन चाहिँ अहिले यता छ अहिले बालकोटबाट फोन आउँछ भनेर आउँछन् र आउँछन् र तपाईँको चाहिँ हिजोका गल्ती कमी कमजोरीहरू के भन्ने हो दुई चार लाइन सम्झेर पढेर घोकेर जाउँला भनेर बसेका छन् क्या जो साम रामसम्म हाम्रो कुराकानीको अन्तिममा हुने चाहिँ माधव नेपाल सिङ्गै नै सिङ्गै हो सिङ्गै एकीकृत समाजवादी भन्ने एक सदस्यीय माधव नेपाल जस्तो यसो गरेर भन्यो त्यो भागहरू छैन माधव नेपाल पक्राउ गर्न नसक्नुको कारण सरकार बचाउनु होइन अनि सुशासनको गफ त दिनु छोडेको छैन नि फेरि सुशासन भने कि त्यो सुवाला शासन हो कि हो अब यो के कस्तो रहेछ भन्दा यो खरदार सुब्बालाई पिट्ने सुशासन भने रहेछ क्या एउटा खरदार तपाईँलाई थाहा छ होला 1000 तपाईँको चाहिँ घुस प्रकरणमा ऊ घरको चार तला माथिबाट हाम फालेर उसले सुसाइड गर्यो तर यहाँ अर्ब चाहिँ हानेकाहरू छाती फुलाएर हिँडिरहेका छन् हेर्नुहोस् किन भन्दा यो कसको हाम्रो पनि अलिकति कमजोरी छ क्या यसमा हिजो यिनीहरू 1000 खान्थे हामीले ठिकै छ भनेर छोडिदिउँ अनि 1,00,000 खान थाले अब महँगी छ होइन यताउति अब दुःख गरेका छन् हिजो चप्पल लाएर नेता बनेकाहरू होइन बर्खा महिनामा चाहिँ त्यो पायल चप्पलले उछिट्याएको हिलो तालुसम्म पुग्थ्यो त्यो हामीले देखेकै होइन त्यो छोडिदिउँ करोडमा हान्न थाले यिनीहरू हेर्नुहोस् त्यस पछाडि अनि हामी बोल्न थाल्यौँ अब अहिले त 40,000,000,000 हानिदियो भनेर प्रष्ट भन्न थाले अनि अब विजय कुमार गच्छेदारलाई बयान लियो अरे हिजो
हेर्नुस् अब के हिसाबले लियो हिजो यही बयानको आधारमा उनी जेल परेको अहिले के समातेर चाहिँ जेलमा हाल्न सक्नु पर्थ्यो के बयान लियो के बयान लियो बाहिर छोड्नु पर्थ्यो बयान लियो सिफारिस दियो हो कि हैन के अब त बयान लिएको हो कि हैन भने पनि पत्याउन गाह्रो भइसक्यो के घरमै गएको छ कसैलाई बोलाछ कसैलाई के गरेछ अब एकदम सीआईबीलाई पनि अहिले एकदमै सारै कमजोर बनाएर छोड्यो हेर्नुस् त करिब 90 वर्षको पूर्व मन्त्रीलाई चाहिँ लौरो टेक्दै आइजे भन्ने अर्को दुई पूर्व प्रधानमन्त्रीको घरमा जाँदाखेरि चाहिँ उनीहरू आफै जाने त्यो सोच त्यो मिल्छ उहाँको दुखेसो छ क्या चन्द्रदेव जोशीको दुखेसो छ मलाई बोलाइसके पछाडि किन बयान नलिएको त्यस पछाडि आलोचना भयो फेरि बोलाएर लिएको रहेछ होइन हाम्रो सिआइबी पनि कसरी काम गर्छ कसले के आलोचना गर्छन् त्यहाँ काम गर्ने के गर्ने नगर्ने कि यो सरकारले बनाएको यस्तो होइन अहिले तपाईँको एकदम गृहमन्त्रीसँग नजिक मान्छे पनि हो तपाईँ जस्तो लाग्छ है एक दुईवटा कार्यक्रममा नारायण काजी श्रेष्ठ खुब कसैलाई छोड्दिनँ भनेर पाखुरा सुर्किन्थे सबै एआइजी जति सरुवा गरेका छ भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेको प्रहरी प्रमुखदेखि सबै त सेट नै परिवर्तन गर्दैछ के तरिका हो यो फेरि होइन यो त नेपालको प्रहरी प्रशासन कर्मचारीहरू सरुवा बढुवा गर्ने चाहिँ आर्जु राणाको देब्रे हातको खेल रहेछ हेर्नुहोस् आर्जु राणाको देब्रे हातको उहाँले दाहिने हातले पार्टीको टिकट र मन्त्रीको पद बाँध्नु हुँदो रहेछ आफ्नो पार्टीभित्रको देब्रे हातले चाहिँ कर्मचारी प्रशासन सरुवा बढुवा गर्ने कुरा चाहिँ देब्रे हातले गर्नुहुँदो रहेछ तपाईँ के बुझ्नुहोस् भन्दा यो प्रकरणमा जति प्रहरी अधिकृतहरूले यी फाइलहरू खोलेका थिए अनुसन्धान गरेका थिए नि यी सबैको सरुवा गरेको भनेको आरजुको प्रेसरमा प्रचण्डले हो गृहमन्त्रीले होइन है यो कुरा गृहमन्त्रीको त शेरबहादुर देवायन कम्पनीले हात बाँधिएको छ हेर्नुहोस् है अनि प्रचण्ड एन्ड कम्पनीले जो प्रसमानहरू जनार्दनहरू छन् नि तार काट्ने मुसाहरू अनि त्यो चाहिँ ज्वाइँ विदेशी ज्वाइँहरूसँग सम्बन्ध भएकाहरू हो यिनीहरूले चाहिँ खुट्टा बाँधिदिएका छन् क्या अनि हातै खुट्टै बाँधिदिइसके पछाडि गृहमन्त्रीले के गर्न सक्नुहुन्छ भन्नुहोस् त रबर स्ट्याम्प अहिले चाहिँ यो एआइजी सेम गेवालीदेखि काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीदेखि अर्का एसपी मनोज केसी लगायतलाई सरुवा गरेको आर्जु राणाले आर्जु राणाको देब्रे हातले आर्जु राणाको त्यत्रो पावर त्यत्रो पावर उहाँकै कारणले गर्दाखेरि अस्ति त एउटा मिटिङमा त शेरबहादुर देवालले थर्काउनु भएछ त गृहमन्त्रीलाई तपाईँले सुन्नु भएको छैन पुरै मुखै छाडेर थर्कायो त रिसाउन नजाने शेरबहादुर देवाल बेसकरी नै रिसाएर भन्ने कुरा आयो बोल्दै बोल्दैन बोलिसकेपछि उहाँले बोल्ने त्यही हो बाहिर आयो त शेरबहादुर देवालको त्यस्तो रूप त कमै देखेको थियो भने त्यहाँ सबै मान्छेहरूले छापाले छापेलो हेर्नुहोस् त भनेपछि कसरी थर्काएछ नारायण काजी श्रेष्ठ नारायण काजी यति निरीह यति लम्पसार यति उत्तानो हो त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दा अब यस्तो सरकारको गृहमन्त्री भएर उहाँले बस्नै हुँदैन क्या र उहाँ आफूले राजीनामा दिएर सरकारको राजीनामा माग्नु पर्छ आर्जु तपाईँले पो भन्नुभयो विश्लेषण गर्ने मान्छेले बाहिरबाट भन्न सक्ला न यो आर्जु राणाको देब्रे हातको खेल हो तर यसको जिम्मेवारी त नारायण काजी श्रेष्ठले लिनु पर्दैन प्रहरीहरू सरुवा भइराखेका छ मैले होइन आर्जु राणाले सरुवा गरिन् भन्न मिल्छ नारायण काजी श्रेष्ठले दिन्छ उहाँलाई समस्या के आयो भन्दा विभागीय मन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्छ अनि दोष चाहिँ आर्जुकोतिर थुपारेर त्यो मिलेन त्यस कारणले गर्दाखेरि अब यो के भयो भन्दा अब अहिले चाहिँ नानकाय श्रेष्ठलाई यो गृहमन्त्रीको पद नै नखाऊ भने दिनभरिको शिकार खाऊ त भने कान्छो बाउको अनुहार भयो क्या बनाइदिए लाचार बनाइदिनु अहिले गृहमन्त्रीलाई त्यति मात्र होइन हेर्नु न शेरबहादुर देवाल प्रचण्डलाई निम्छरो निम छरे बनाइदिए हेर्नुहोस् शेरबहादुरको श्रीमान श्रीमतीले हेर्नुहोस् है दाई भाउजू कम्पनी कति पावरफुल रहेछ त्यति पावरफुल अहिले देखा पर्यो होइन प्रचण्ड निम छरो अहिले अब अहिले प्रचण्डलाई मलाई लाग्छ कतै मैले चाहिँ शेरबहादुर देवालाई रोजेर गल्ती त गरिनँ भन्ने लागे होला क्या उहाँलाई अहिले हेर्नुहोस् बरु हिजो पहिलो भएकै गठबन्धनतिर बसिरहेकै भए शान्तिको सास फेर्न पाउँथे होला तिनले अब नेपाली काङ्ग्रेसको पेलामा परिसके पछाडि के हुने रहेछ भन्ने कुरा चाहिँ अहिले पुष्पकमल दाहालले चाहिँ तपाईँको त्यो चाहिँ सोचिरहेको छ नि होइन शेरबहादुर देवाको पछिल्लो एक्टिभिटिज जे चाहिँ छापामा आइरहेको छ संसार माध्यममा आइरहेको छ त्यो यदि सही हो भने त उनले त ओभर एक्टिभिजम देखाइरहेका छन् नि अहिले होइन उहाँ गठबन्धनको बैठकमा गृहमन्त्री थर्काइरहेका छन् प्रधानमन्त्रीमाथि दबाब क्रिएट गरिरहेका छन् उनले जे भन्नु त्यही भइरहेको छ यो एसपीलाई यहाँ सरुवा गर यो एआइजीलाई यो यहाँ सरुवा गर भुटानी शरणार्थी प्रकरण हेरिराखेका प्रहरीहरूलाई सरुवा गराएर थन्काइरहेको छ भने सरकार त शेरबहादुरले चलाए तपाईँले भने जस्तो आर्जु राणाले चलाए गृहमन्त्रालय होइन गृहमन्त्री होइन
सरकारै आर्जु राणाले चलाएछ क्या सरकारै सरकार प्रचण्ड अरु अरु नेताहरु जो मन्त्रीहरु हुनुहुन्छ नि उहाँहरु स्ट्याचु हो उहाँलाई चलाउने रिमोट चाहिँ आर्जु राणाको हातमा छ हेर्नुस् अहिलेको यो सरकार रिमोट कन्ट्रोलरै आर्जु राणा हो अहिले आर्जु राणाको हातमा प्रचण्ड सरकार गइसक्यो बीचमा अलिअलि फाइ फाइ फिफी गरेको थियो अहिले साइजमा आइसक्यो साइजमा आइसक्यो हेर्नुस् है त्यसकारणले गर्दाखेरि चाहिँ अब प्रचण्डले यतिको अपमान सहेर क्या होइन नसहेको भोलिपल्ट त घर जाने हो नि त सरकुमल्टा होइन त्यो त बरु जान परे गए हुन्छ क्या सत्ता सत्ता र शक्ति भनेको यो अस्थायी हुन्छ जान परे बरु हिजो किशनजी घाँस त ट्याङ्का बोकेर फर्किन्थे नि बालुवाटारबाट फर्किँदा एउटा सुराई छाता ट्याङ्का बोकेर फर्किन्थे बरु प्रचण्ड पनि यो मर्यादै नगरे हुन्छ क्या दसैँ चाहिँ बालुवाटारमै मनाउँछु भनेर मर्यादै नगरे हुन्छ बरु दसैँ अगाडि नै खुमालटार सरेर शान्त भएर खुमालटारमा दसैँ मनाउनु प्रचण्डले तैपनि यसरी चाहिँ तपाईँको चाहिँ आजु राणाको हातको रिमोट उनले जता भन्छ त्यतै चलेर चाहिँ लाचार हो क्या यो त यो कम्युनिस्ट पार्टीको एउटा नेताले यसरी पुँजीवादीहरूको चाहिँ रिमोटबाट चल्नु भनेको चाहिँ योभन्दा लाचार योभन्दा निरीह चाहिँ कुनै पनि चाहिँ प्रधानमन्त्री र कोही पनि हुनै सक्दैन प्रष्ट हेर्दाखेरि शेरबहादुर देउवा हाबी भए भन्ने कुरा स्पष्ट देखियो होइन पछिल्ला केही दिन यता हो अनि जसरी प्रस्तुत भइराखेका छन् र परिणाम त्यही ढङ्गले आइराखेका छ एक्ज्याक्टली बिना कारण एआइजीको सरुवा बिना कारण एसपीहरूको सरुवा चार चार महिनामा सरुवा गरिराखेका छ फेरि कसलाई जसले यो प्रकरण हेरिराखेका थियो ल हेर्नुहोस् त दोस्रो सुरु हुने बित्तिकै नक्कली भुटानी शरणार्थी प्रकरणको फेरि अनुसन्धानको प्रक्रिया सानो भण्डारीबाट सुरु गर्ने भन्ने कुरा आएकै भोलिपल्ट आर्जु राणाले यो दबाब दिनुभएको छ भनिसकेपछि बुझ्नुहोस् नक्कली भुटानी शरणार्थी प्रकरणको ठुला माछा को त्यो प्रमाणित भयो हेर्नुहोस् है अहिले प्रमाणितै भयो एउटा अर्को कुरा प्रहरीको ऐन नियम नियमावली छ हेर्नुहोस् है त्यसलाई मिचेर यिनीहरूले गलत नजिर स्थापित गरे अहिले हेर्नुहोस् अब यही नजिरमा टेकेर अरू नेताहरूले प्रचण्ड मात्रै तपाईँको चाहिँ प्रधानमन्त्री भइरहने त होइन आर्जु र चाहिँ तपाईँको शेरबहादुरकै हातमा जहिले पनि साँचो त भइरहँदैन हेर्नुहोस् अनि भोलि अर्को प्रधानमन्त्री आउँदा पनि उनीहरूले यही चाहिँ तपाईँको चाहिँ कर्म दोहोऱ्यायो भने कुकर्म दोहोऱ्यायो भने यसलाई नजिर माने भने प्रहरीको सिङ्गो सङ्गठन नै तपाईँको ध्वंस भएन त्यहाँ प्रहरीले पनि बुझ्नुपर्छ आइजिपीहरूले पनि के बुझ्नुपर्छ एआइजी आइजिपीले भन्दा अहिले जसरी रिमोटको आधारमा कर्मचारीहरू अधिकृतहरू सरुवा भए यो चाहिँ खराब नजिर हो भनेर बुझ्नुपर्छ र टेर्न हुन्थेन कमसेकम हेर्नुहोस् है कमसेकम नेपाली सेनामा चाहिँ असम चेन अफ कमान्ड छ है यिनीहरूले छुन सक्दैनन् र छुने चेष्टा पनि गर्दैन प्रहरीलाई त उठ भने उठ बस भने बस आइज भने आइज खा भने खा नखा भने नखा यस्तो बनाइसकेर छ हाम्रो प्रहरी र बनाइसके यिनीहरूले प्रहरी र नेपालका राजनीति दलका नेता भनेको हात्ती र माउते जस्तो क्या हात्ती अजङ्गको हुन्छ नि तर माउते सानो हुन्छ मान्छे उसले बैठ भन्छ बस्छ उठ भन्छ उठ्छ यता भन्छ दायाँ जान्छ बायाँ भन्दा बायाँ जान्छ ल हेर्नुहोस् त माओवादीका नेताहरू भन्थे क्या बरु सरकार छोड्नु परे छोडिन्छ भ्रष्टाचारीलाई छोडिँदैन सुशासनभन्दा अर्को कुनै हाम्रो उद्देश्य छैन फाइलहरू खुल्छन् यस्ता खुल्छन् यहाँ त्यहाँ पुरै धाक धक्कु छाती फुलाएर हिँडेका थिए साथीहरू यही रहेछ देखा पर्यो त होइन यो त एउटा छ यहाँभन्दा बढी छ नि यी त सब भन्ने कुरा न हो भने यस्तो के चिसै पानीले नुहाएन अहिले माओवादीका प्रचण्डदेखि वर्षमानसम्मका सबै नेताले चिसै पानीले नुहाए क्या अहिले चिसै पानी सम्पूर्ण रूपमा सरकारमा अब काङ्ग्रेस हाबी भयो हाबी भयो काङ्ग्रेसमा पनि अब यसरी शेरबहादुर देउवा भन्दा आर्जु राणा सम्पूर्ण रूपमा अब सरकारमा के भनिन्थ्यो भन्दा त्यो 17 सालमा काङ्ग्रेसले विद्रोह गरिसके पछाडि त्यो आतङ्कले गर्दा गाउँघरतिर पनि पछि पनि त्यो र घरमा काङ्ग्रेस पसोस् भन्थे क्या सराब गर्दा पनि अब अहिले पनि प्रचण्डलाई त्यही भयो क्या प्रचण्डको सरकारमा काङ्ग्रेस बस्यो त्यसै गर्दा प्रचण्ड सरकारले कुनै पनि काम पनि गर्न सक्दैन त्यो ध्वंस भएर जान्छ अब सकिने हो सकिने बेलामा सतिर गयो क्या उनी हेर्नुहोस् अब प्रचण्डले सुशासन ल्याउँछन् समृद्धि ल्याउँछन् भ्रष्टाचारीले समात्छन् भन्ने कुरा चाहिँ सम्झिने प्रचण्डको सुशासनको नारा शेरबहादुरले नखोक्ने बेलासम्म रहेछ रहेछ शेरबहादुरले खोकेपछि उनका सुशासन सक्यो सक्यो हेर्नुहोस् त
त्यो परिस्थिति अहिले सिर्जना साइज अनुसारको त ठिकै हो नि, 32 सिटको मान्छे प्रधानमन्त्री भएको छ, काङ्ग्रेस बालकृष्ण खाँडलाई समातेको छ, अर्कालाई समातेको छ, फाइ फाइ पुइँ पुइँ गएर सुँड देखाएर हिँड्या छ, अनि जो त स्वाभाविक हो नि, फेरि प्राकृतिक हो नि यो कुरा, होइन हाम्रो सर्वदेववाद त नेपाली काङ्ग्रेस त प्रमुख हिस्सेदार हो नि अहिलेको, होइन हाम्रो चालीमा चाहिँ 32 भनेको लक्षण भनिन्थ्यो क्या, 32 लक्षण भन्छ नि, तर यो राजनीतिमा चाहिँ 32 भनेको चाहिँ त्यही दशा रहेछ क्या, कस्तो दशा आइलायो, 7.5 को दशा रहेछ कि, 64 सालको माओवादी बनाउने बनाउन हिँडेको थियो त प्रचण्ड दुई दिन अगाडि चाहिँ, होइन उहाँ अब त्यो एकदमै सुशासन र समृद्धि ल्याएर 64 को माओवादी ल्याउने भनेर हिँडेको थियो, त्यो अहिले 79 बाट शेरबहादुर देउवाले दुईमा ल्याएर झार्दै थियो फेरि दुई दिनमा। अब हेर्नुहोस् त अहिले प्रचण्डको अनुहार कस्तो छ, त्यो निचरेको कागती जस्तो चाउरी परेको, किन चाउरी मरिच आफ्नै रागले भने जस्तो, गठबन्धनको बैठकतिर अरू बरू अलिअलि हाँस्या देखिन्छन् प्रचण्ड, छैन खालि निराश निराश मात्र छ उहाँमा, किन भन्दा प्रेसर खप्न नसकेर क्या, प्रधानमन्त्री आफू छन् उनी, तर काम चाहिँ आरजुर देउवाले भनेअनुसार गर्नुपर्छ, एउटा पनि काम आफूले भने जस्तो गर्न पाइँदैन, स्ट्याचु मात्र बनाइदिए, स्ट्याचु मात्र, स्ट्याचु हेर्नुहोस् है, त्यही अप्सन छ कि त शेरबहादुर र आरजुको स्ट्याचु बनेर काम गर्ने बस्ने कि झोला बोकेर घर जाने, होइन अपमान सहेर, अपमान सहेर उनी बस्न तयार हुन्छन् कि, त्यो त भइसक्यो नि, घटनाक्रमले देखेन र शेरबहादुरलाई कसैले चढाइसके त एआइजीको सरुवा गरेर एसपीहरूको सरुवा गरेर, प्रचण्ड त यस्तो सहन्छन्, होइन मैले नारायण काजीको प्रश्न गरेँ क्या, तपाईँ तपाईँले सपोर्ट गर्नुभयो होइन, दिल खोलेर नारायण काजी श्रेष्ठलाई, होइन मैले त अहिले पनि के भन्छु भन्दा उहाँले अब तुरुन्त पदबाट राजीनामा दिनुपर्छ, नारायण काजी श्रेष्ठले, किन भन्दा त्यो समय आयो, अब जति उहाँले चाहिँ तपाईँको नाम कमाउनु भएको थियो त्यो नाम अब बदनामतिर जाँदैछ क्या, किन भन्दा मान्छेलाई चाहिँ जति चाहिँ तपाईँको नाम कमाउन सहज गाह्रो छ, बदनाम हुनु त चाहिँ धेरै सहिलो छ, एउटा दिएर मलाई के गरे कसरी काम गर्न दिएनन्, प्रष्ट उहाँले नारायण काजीले यदि निकट भविष्यमै, किन भन्दा केपी शर्मा ओली शेरबहादुर देउवा प्रचण्ड माधव झलनाथ यिनीहरू पछाडिको अलिक देखेको फिगर भनेको नारायण काजी हो, भोलि प्रधानमन्त्रीको निमित्त पनि लायक मान्छे, यदि नानकाय श्रेष्ठले आफूलाई क्लिन बनाउने हो भने र त्यहाँ भएका कुराहरू जनतामा उहाँले के त्यहाँ भोग्नु पर्यो त्यो कुरा प्रस्तुत गर्ने चाहिँ उहाँको यदि त्यो किसिमको लक्ष्य र त्यो किसिमको चाहिँ उहाँको चाहिँ कुरा हो भने तुरुन्त पदबाट राजीनामा दिने, पत्रकार सम्मेलन गरेर ककलले कुन कुन काण्डमा कसरी प्रेसर दिए, ककललाई थुन्नको निमित्त अथवा छुटाउनुको निमित्त रातको 12 बजे कसले फोन गरे, होइन मिटिङमा कसले चाहिँ तपाईँको हटवर्ड प्रयोग गरेर समेत गाली गरे, यी सबै कुराको सन्दर्भमा चाहिँ उहाँले आफ्नो कुराहरू खुलस्त राख्नुपर्छ, किन भन्दा उहाँ पनि अनमेरिड मान्छे किशुनजी जस्तो, होइन अब उहाँको थर्काइ खाएर बस्नु भएको छ, हेर्नु त यो हप्पी खाएर शेरबहादुरको थर्काइ खाएर बस्ने गृहमन्त्री भनेर पावरफुल मन्त्री हो नि त, हेर्नु त शेरबहादुर देउवाले बोलेको तरिका, शेरबहादुरले मात्र हप्काएको भए त पूर्व प्रधानमन्त्री हो एउटा दलको सभापति हो भन्नुहुन्थ्यो, आरजु राणाले सुत हप्काउन थाल्छ अनि सकेन, आरजु राणाले समेत पद खाइदिन्छु भनिसकेर पद खाइदिन्छु, यस्तो निरीह भएर बस्नु सोच्छ, त्यस कारणले गर्दा उहाँले तुरुन्त हो उहाँले तुरुन्त राजीनामा दिनुपर्छ, र यहाँभित्रका सम्पूर्ण खेलोमेसहरू के हुन्छन् त्यो कुरा चाहिँ उहाँले दुधको दुध पानीको पानी बाहिर ल्याइदिनु, तर उहाँले त अनि अस्ति त म कसैलाई छोड्दिनँ, माओवादी भए नि छोड्दिनँ, एमाले भए नि छोड्दिनँ, काङ्ग्रेस भए नि छोड्दिनँ, दोषी कोही उम्किन्दन निर्दोष कोही छुट्दैनन् भनेर एकदमै चर्को कुरा गर्नुभएको थियो नि, यही हो, होइन यो त यस्तो भयो उहाँले गर्न खोजेकै हो, मैले अहिले पनि भनिहालेँ उहाँको हात बाँधिएको छ, खुट्टा बाँधिएको छ, अब हात र खुट्टा दुइटै बाँधेर ल कुद भनेपछि कसरी कुद्न सक्छ मान्छे, चाहेर पनि हिँड्नै सक्दैन नि, गृहमन्त्रीका रूपमा अब काम गर्न सक्दैन, अब सक्दै सक्दैन, अब यिनलाई किन भन्दा उनलाई न पार्टीभित्रैबाट समर्थन छ, माओवादीबाट पनि समर्थन छैन, जनार्दन चाहिँ तपाईँको वर्षमान पुन, नन्दकिशोर पुन, यी सबै जो चाहिँ हिजो जनयुद्धमा गएका थिए यिनीहरू चाहिँ मिटिङै बसेर, गुटको मिटिङै बसेर हिजो हामी चाहिँ जनयुद्धमा बन्दुक बोकेर हिँड्ने, ऊ चाहिँ जनयुद्धको भगौडा मान्छे अनि पार्टीको चाहिँ नेतृत्व गर्ने अनि यहाँ चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ गृहमन्त्री खाने भनेर चाहिँ पार्टीभित्रबाटै उहाँलाई चाहिँ असहयोग छ, पार्टी बाहिरबाट मात्र होइन, नारायण काजी श्रेष्ठलाई माओवादी पार्टीभित्रबाट पनि असहयोग छ, ठुलो असहयोग, सबैभन्दा ठुलो असहयोग प्रचण्डबाट प्रचण्डैबाट वर्षमानैबाट
जनार्दनैबाट नन्दकिशोर पुन पासाङैबाट पनि उहाँलाई असहयोग छ। सरकार भित्र प्रधानमन्त्रीको हैसियतले पनि प्रचण्डले दिल खोलेर सहयोग गरेको जस्तो लाग्दैन हैन? देखेन, हरेक कुरामा हस्तक्षेप गरेको देखिन्छ नि। हरेक निर्णयहरुमा प्रचण्डले बोलाउँदै चाहिँ थर्काउँदै हस्तक्षेप गर्दै गरेको देखिन्छ। उहाँले भन्नुभयो प्रचण्डले नारायण काजी आफ्नो हिसाबमा चल्छ, मैले भनेको त मान्दैन, मलाई समेत ओभरटेक गर्छ भन्ने खालको गुनासो प्रचण्डको थियो अरे। प्रचण्ड पनि चाहँदैन नारायण काजीले राम्रोसँग काम गरून्, भ्रष्टहरूलाई समातुन भन्ने चाहँदैनन्। प्रचण्डै चाहँदैनन्, पार्टी भित्रकै चाहँदैनन्, अनि सत्ता गठबन्धन भित्रको चाहँदैन, मात्र नेपालहरू चाहँदैनन्, उपेन्द्र यादवहरू चाहँदैनन्। हेर्नुहोस् त, कसैको पनि चाहनाको व्यक्ति छैनन् क्या, भएको छैन अहिले नानका सेठ। हेर्नु, सबैको आँखाको कसिङ्गर तस्करहरू, माफियाहरू, डनहरू, पैसावालाहरू सबै लागेका होला नि सबै। हेर्नुहोस् त, अब सुन ल्याउनेहरू, सुनका सिगरेट ल्याउनेहरू, भेप ल्याउनेहरू, हेर्नुहोस् उता कृष्णबहादुर महरा, हेर्नुहोस् त। होइन, उनीहरूले अब कि त मजाले लागेर गरेर देखाउन सक्नु पर्यो, कि त गर्न दिएनन् भने छोडेर हिँड्नु पर्यो। होइन, अब उहाँले गरेर देखाउने ठाउँ त म देख्दै देख्दिनँ। उहाँले अब गर्न सक्ने स्थिति छैन। उहाँले अब गर्ने भनेको गृहमन्त्रीको त्यो मन्त्रालयमा, गृहमन्त्रालयको चाहिँ तपाईँको अगाडि ढोका अगाडि त्यो गृहमन्त्री, माननीय गृहमन्त्री भनेर नेम प्लेट झुन्नु नि मात्रै हो, र कर्मचारीले ल्याएको फाइलहरू सजर गरिदिने मात्रै हो। त्योभन्दा बढी भ्रष्टाचारी समाउँछु, ठुला माछा पछार्छु, चाहे त्यो माओवादीको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, समाजवादीको होस्, जनता समाजवादी होस् भनेर भन्ने कुरा चाहिँ अब चाहिँ तपाईँको उहाँको लोकलाजको विषय हुन्छ के त्यो चाहिँ। हेर्नुहोस्, ठुलो कथा भन्छ क्या, दन्त्य कथा भन्छ, दन्त्य कथा भन्छ। के नारायण गाई श्रेष्ठ सहेर बस्छन् त सर? अब त्यो स्वभाव पनि, उहाँको प्रवृत्ति हेर्दाखेरि चाहिँ, उहाँको हिजोको प्रवृत्ति हेर्दा चाहिँ, उहाँले शेरबहादुर देउवाले थर्काकै दिन त्यही बैठकबाट बाहिर बसेर निक्लेर राजीनामा पत्र लेख्नु पर्थ्यो। हेर्नुहोस्, उहाँको प्रवृत्ति त्यो हो। हेर्नुहोस्, झोडी प्रवृत्तिको मान्छे हो नि, झोडी मान्छे हो, दबाब खेप्न नसक्ने मान्छे हो उहाँ। तर आज किन निरीय हुनुभएको छ उहाँ भन्ने कुरा चाहिँ आश्चर्यचकित छ क्या। त्यो कुरा चाहिँ सानो सानो कुरामा पनि रिसाउने स्वभाव त फेरि शेरबहादुरसँग नारायण काजीको पनि हो। पहिला पहिलाको यसो हेर्ने हो भने एक राउन्ड जुलुस नहानेको भनेर स्टेजमै बस्न नभनेर जात्रा थियो पहिलातिर, होइन? रिसाउने कुरामा त उहाँ पनि माहिर हो। त्यति मात्र हो र, पार्टीकै कार्यक्रमहरूमा अथवा निमन्त्रणा गरेको कार्यक्रममा पनि 5-10 मिनट ढिलो हुने बित्तिकै कार्यक्रम छोडाइने मान्छे हो। त्यो टाइपको मान्छे हो नि, अहिले निरीह बनेर बसेछन्। हो, किन निरीह? एउटा कुरा त नि सर, उनले राजीनामा दिएर हिँड्नु त फेरि पनि तस्करहरूको लागि सजिलो बन्नु हो नि त, त्यो किन गर्ने भन्ने पनि त एउटा प्रश्न होला। जति सक्दो धेरै चाहिँ राम्रो गर्ने भन्नेमा उनले सम्झौता गरे कि? अब यस्तो छ, हेर्नुहोस् है, अब तस्करहरूको खेलमेसो त अहिले पनि छँदैछ, होइन? अब तस्करहरू नै प्रधानमन्त्रीको किचनसम्म, बेडसम्म पुग्न सक्ने पहुँचका रहेछन्। हेर्नुहोस् त, तस्करहरूको नायरता उहाँ के, तपाईँको काभ्रेबाट नायरता लिने, भारतीय आधार कार्ड छ, हेर्नुहोस्, मान्छे त चिनिया, बेल्जियमको नागरिक छ, चिनिया मुलुकको बेल्जियमको नागरिक। अब यस्ता कुराहरू आइरहेको छ, यसमा पनि अधिकांश चिनियाहरू मुसिएका छन् तस्करमा, हेर्नुहोस् है, तस्करी प्रकरणमा। त्यस कारणले गर्दाखेरि हो नारायण काजी श्रेष्ठज्यूले अब यसरी चाहिँ तपाईँको यो किसिमको अपमान सहेर बस्नुभन्दा उहाँले तस्करी भ्रष्टाचारलाई कारवाही गर्न पनि सक्नुहुन्न। अब कारवाही गर्ने उहाँको उद्देश्य थियो, मनसाय थियो, तर दिएनन् क्या योजना सक्नुहुन्न भन्ने नै निष्कर्ष हो। र नेपालमा के हुँदो रहेछ भन्दा, तपाईँ भ्रष्ट र तस्करहरूलाई कारवाही गर्न अगाडि बढ्नुभयो भने, माफियाहरूलाई कारवाही गर्न अगाडि बढ्नुभयो भने, त्यो माफियाहरूको ग्याङ सबै एक ठाउँमा बसेर मन्त्रीलाई चाहिँ कारवाही गर्ने छ क्या यहाँ त। हेर्नुहोस्, जसले कारवाही गर्छ त्यही मन्त्रीलाई चाहिँ कारवाही गर्ने चाहिँ सिचुएसन यहाँ हुने रहेछ। त्यस कारणले आधारित पल्लटारे कसले चलाउनु रहेछ, प्रचण्डै गर, मैले भ्याउन सकिनँ भनेर कार्यकारी तहको नेताले भन्छ, प्रधानमन्त्रीले भन्छ भने, अनि त्यस्तो ल्याङ्ग्रो प्रधानमन्त्रीको अन्डरमा नारायण काजी जस्तो बाघ बन्नु पर्नु सुहाउँछ त? नारायण काजी त बाघ हो नि, अनि ल्याङ्ग्रै भनिदिनु भयो नि त, प्रधानमन्त्री चाहिँ ल्याङ्ग्रो छ। कस्तो छ त प्रधानमन्त्री ल्याङ्ग्रो? बालुवा टारे कसले चलाउँछ भनेर थाहा नपाउने प्रधानमन्त्रीलाई ल्याङ्ग्रो नभनेर बहादुर भनिदिनु पऱ्यो, जङ्गबहादुर भन्नु पऱ्यो तपाईँलाई मैले, अनि
त्यस्तो ल्याङ्ग्रो प्रधानमन्त्रीको मुनि अनरमा नारायण काजी बस्न सोच त त्यसले तुरुन्त उहाँले राजीनामा दिनुपर्छ।